बुद्धिस्टहरूको पहिलो चित्रको रूपमा मानिने शिपखोर्लो अर्थात् भावचक्र सम्बन्धी जानकारी दिने क्रममा फेरि पनि यहाँलाई यो अन्तिम भागमा स्वागत गर्दछु। आज यस भिडियो मार्फत भावचक्रभित्र रहेको चित्रहरू मध्येमा बाँकी रहेको चित्रहरूको जानकारी र उक्त चित्रले के अर्थ बुझाउन खोजिएको हो र के अर्थ बुझाउँदछ भन्ने कुराको छोटो मिठो जानकारी राख्ने कोसिस गर्नेछु। भिडियोको अन्तिमसम्म रहेर साथ दिनुहोला। नमस्कार र सितेले। भावचक्रभित्रको चित्रहरू मध्येमा दोस्रो चक्रको चित्र हामीले हेर्न पाइन्छ ढ्वारिटुक अर्थात् छलोक। ती छलोकहरू देवलोक, असुरलोक, मनुष्यलोक, पशुलोक, प्रेतलोक र नरकलोक, यसरी उक्त भावचक्रको दोस्रो चक्रमा हामीले भिन्न भिन्न छलोकहरू हामीले लेखेको पाइन्छ। ती छलोक मध्येमा देवलोकमा भौतिक र संसारिक वस्तुले सम्पन्न भए तापनि त्यहाँ पनि दुःख भोग्नै पर्छ भनिएको छ, जसलाई चाहिँ हामी छिवा फतङ्गी दुङ्गल अर्थात् मृत्यु र पतङ्ग दुःख भनिएको छ। मर्नुको दुःख र पतनको दुःख भनेको देवलोकबाट चाहिँ मृत्यु भइसकेपछि कि त नर्कलोकमा जन्म लिने कि प्रेतलोकमा कि पशुलोकमा जन्म लिनेलाई पतनको दुःख भनिन्छ र अर्को अन्तिममा भनेको क्षोभा अर्थात् पश्चातापको दुःख भनिएको छ। कुनै पनि प्राणी देवलोकमा जन्म लिने बित्तिकै आयुको हिसाबले हेर्ने हो भने हजारौँ र लाखौँ गुणाले बाँच्न पाउने हुन्छ। जबसम्म मृत्यु हुँदैन तबसम्म शरीरबाट एक प्रकारको सुगन्धित बास्ना आइराख्ने। तपाईँ हाम्रो जस्तो कहिले पनि दुर्गन्ध नआउने, उनीहरूको त्यस्तो हुने हुन्छ। एकदमै शरीरबाट सुगन्धित बास्नाहरू आइराख्ने। शरीरको कुरा गर्ने हो भने एकदमै आकर्षक शरीर र त्यस्तै गरेर विभिन्न रङ्गी बिरङ्गी फुलहरू, रङ्गी बिरङ्गी गानाहरू आपसे आप शरीरमा उत्पन्न हुने। जबसम्म मृत्यु हुँदैन तबसम्म एकदम रहिराख्ने, एकदम आकर्षक देखिराख्ने। शरीर एक प्रकारको प्रकाशीय भएको कारणले गर्दा कि कुनै पनि किरणको आवश्यकता हुँदैन। सोचेकै भरमा एक ठाउँदेखि अर्को ठाउँ जान सक्ने त्यो प्रकारको चाहिँ रिद्धिसिद्धि प्राप्त हुन्छ। जब ऊ देवलोकमा जन्म लिन्छ सोही समयमा पक्समगे सिंह अर्थात् कल्पवृक्ष रूप पनि उम्रिन्छ भनिएको छ। त्यसपछि उसलाई भौतिक र संसारिक वस्तु के गर्ने इच्छा छ, के गर्ने चाहना छ, उक्त कल्पवृक्ष रूपलाई प्रार्थना गरेर यसरी हातको अञ्जली फैलाउने बित्तिकै प्राप्त हुन्छ, सिद्ध हुन्छ भनिएको छ। यसरी ऊ केवल संसारिक भौतिक वस्तुमा आफूले जे चाहेको त्यो प्राप्त हुने भइसकेपछि केवल त्यसमै लुप्त भएर खाना पिउन लाउन मौज मस्तीमा मात्रै उसले जीवन बिताउँछ, जति नै उमेर पाए तापनि। हजारौँ लाखौँ लाख वर्षसम्म यसरी बाँच्न पाए तापनि केवल यसरी संसारिक खानापिना लाउन सूत्र र मौज मस्तीमा मात्र यसरी चाहिँ जीवन बिताइसकेपछि मनमा कहिल्यै पनि देवलोकको देवताहरूको मनमा वैराग्यको भावना जाग्दैन। वैराग्यको भावना नजाइसकेपछि उसले कहिले पनि धर्मकर्म गर्ने सोचाइ गर्दैन। जब यसरी धर्मकर्म गर्नुपर्छ भनेर मनमा जाग्दैन, यसरी हजारौँ लाखौँ लाख वर्षसम्म यसरी बाँच्दाखेरि पनि यसरी मनमा वैराग्यको भावना नजागेको कारणले गर्दाखेरि धर्मकर्म गर्ने अवसर प्राप्त हुँदैन। त्यसपछि जब उसको मृत्यु नजिक हुन्छ, मर्नुभन्दा हप्ता दिन अगाडि अथवा 10-15 दिन केही समय अगाडि आफ्नो शरीरबाट दुर्गन्ध आउने, शरीरमा रहेको रङ्गी बिरङ्गी फुलहरू ओइलेर जाने, नातागोता साथीहरू सबै टाढा भएर जाने, यस्तो खालको समस्या हुन्छ। त्यसपछि मलाई के भएको रहेछ भने आफूले यसरी विचार गर्न थालिसकेपछि आफू मृत्युको मुखमा पुगेको थाहा पाउँछ। त्यसपछि देवताहरूले एक प्रकारको रिद्धिसिद्धि प्राप्त हुन्छ। आफू मृत्यु भइसकेपछि कहाँनिर पतन भएर चाहिँ कहाँनिर जन्मिने रहेछ भनेर त्यो हेर्ने एउटा दिव्य चक्षु उहाँलाई प्राप्त भएको हुन्छ। अब म यहाँबाट मृत्यु भएर कहाँनिर जन्मिने रहेछ भनेर यसरी जब आफ्नो दिव्य चक्षुले हेर्दाखेरि पतन भएर कि त पशुलोकमा कि प्रेतलोकमा कि नर्कलोकमा कि मनुष्यलोकमा यसरी आफ्नो कर्मअनुसारको जन्म लिने थाहा पाउँछ। त्यसपछि बल्ल अब चाहिँ धर्म गर्नुपर्ने रहेछ भनेर यसरी चाहिँ मनमा थाहा पाउँदाखेरि अनि अब समय पनि धेरै छैन, केवल हप्ता दिन र 10 दिन बाहेक छैन। अब त्यतिखेर देवताहरूको मनमा पश्चातापको सुम्लो जाग्छ भन्छ। धिक्कार होस् मेरो जीवन, यत्रो हजारौँ लाखौँ वर्षसम्म मैले बाँच्ने आयु पाएँ तर पनि मनमा कहिले पनि धर्मकर्म गर्ने एउटा भावना जागेन भनेर यसरी चाहिँ अन्तिममा पश्चातापको भावना जाग्छ भनेको छ। त्यसै कारणले देवलोकमा जन्म लिएर हरेक कुरा भौतिक वस्तु र संसारिक वस्तुले सम्पन्न भए तापनि त्यहाँ पनि अन्तिममा मृत्यु हुनु नै पर्ने, जति नै उमेर लामो भए तापनि र हुनै पर्ने पतङ्गको दुःख र आफूले धर्मकर्म गर्न नपाउनुको जुन पश्चातापको दुःख छ त्यो प्रकारको दुःख चाहिँ देवलोकमा भोग्नु पर्छ भनिएको छ। दोस्रो रहेको छ असुरलोक। असुरलोकमा जन्मेका प्राणीहरूको पनि आयु एकदमै लामो हुने हुन्छ। यत्रो लामो आयु भए तापनि उनीहरूले जहिले पनि थप्चोकी दुङ्गल अर्थात् लडाइँ झगडाको दुःख भोग्नुपर्ने हुन्छ। जहिले पनि लडाइँ झगडा, ठुलोले सानोलाई हेप्ने, मार्ने, काट्ने, कुट्ने, पिट्ने इत्यादि विभिन्न प्रकारको लडाइँ गर्ने, झगडा गर्ने, आफूले कर्म गरेर रोपेको फलको पनि सेवन गर्न नपाउने। त्यसै कारणले तपाईँ हामीले चित्रमा हेर्न पाइन्छ असुर लोकमा रोपेको हुन्छ रुख चाहिँ
माथि बिस्तारै रुख चाहिँ अग्लो हुँदै गएर फल फल्दाखेरि चाहिँ देवलोकमा गएर फल्ने गर्छ र उक्त फल चाहिँ फेरि देवताहरूले खाने गर्छ। त्यसपछि असुर लोकको दानवहरू चाहिँ रिसाएर काम गर्ने हामी फल खाने तिमीहरू भनेर फेरि देवता र असुर लोक यसरी चाहिँ झगडा गरेको चित्र पनि हामीले देख्न पाइन्छ। यस्तो खालको विभिन्न प्रकारको जबसम्म मृत्यु हुँदैन तबसम्म थाप्चोकी दुङ्गल अर्थात् झगडा र लडाइँ झगडाको दुःख मात्रै त्यहाँ भोग्नुपर्ने हुन्छ। यो प्रकारको दिन प्रतिदिन 24 घण्टा चाहिँ यो प्रकारको मनमा डर त्रास मार्ने हो कि काट्ने हो कि जहिले पनि झगडाको दुःख मात्रै भोग्नु पर्दाखेरि त्यहाँको प्राणीहरू पनि असुर लोकमा जन्मेको प्राणीहरूको मनमा पनि कहिल्यै पनि धर्मकर्मतिर मन कहिल्यै पनि लाग्दैन भनिएको छ। तेस्रो नम्बरमा रहेको छ मी अर्थात् मानव लोक। मानव लोकमा जन्मेका प्राणीहरूले शारीरिक र मानसिक विभिन्न प्रकारको दुःख त भोग्नु पर्छ नै। ती मध्येमा पनि शास्त्रमा उल्लेख गरेका अनुसार जाने हो भने मुख्य जो कोही मान्छेले पनि मानव लोकमा जन्मिसकेपछि भोग्नै पर्ने दुःख चाहिँ के का ना छि अर्थात् 4 प्रकारको दुःख भनिन्छ। केवा अर्थात् जन्मिनुको दुःख, घवा अर्थात् वृद्ध हुनुको दुःख, नवा अर्थात् विभिन्न प्रकारको रोगबाट हुने बिरामीको दुःख, अन्तिममा छिवा अर्थात् मृत्युको दुःख जुन चाहिँ। र त्यस्तै गरेर चौथो नम्बरमा रहेको छ दुईटो अर्थात् पशुलोक। पशुलोकमा जन्मेका प्राणीहरू हामीले हेर्न पाइन्छ मौबकोल्चीको दुङ्गल भनिन्छ। अज्ञानताको कारणले दुःख पाउनु पर्ने, अरूको दासी हुनुपर्ने, एकले अर्कालाई मारेर खाने, ठुलोले सानोलाई मारेर खाने, जसको शक्ति उसको भक्ति हुने, अलिकति ठुलोले जहिले पनि सानोलाई दमन गर्ने। जस्तै हामीले एउटा बाघ र एउटा बाख्रामा पनि हेर्न पाइन्छ त्यो प्रकारको दुःख। एउटाले अर्कोलाई खाने, एउटाको आहार अर्को बनिदिने, यो प्रकारको विभिन्न प्रकारको अज्ञानता र अरूको दासी भएर जीवन बिताउनु पर्ने, एकले अर्कालाई मार्नेको दुःख पशुलोकमा पनि यस प्रकारको भोग्नुपर्छ भनिएको छ। यो प्रकारको जति पनि दुःख भोग्दाखेरि पशुहरूले पनि धर्म कर्म कसरी गर्नुपर्छ भन्ने कुराको त्यो मस्तिष्क नै उनीहरूकोमा विकास भएको हुँदैन। त्यसपछि यसरी नै ऊ जीवन बिताउँदै झन्झन दुःखतिर यसरी चाहिँ ढल्दै जान्छ भनिएको छ। 5औं नम्बरमा रहेको छ हिदक अर्थात् प्रेतलोक। प्रेतलोकमा जन्मेका प्राणीहरूले टेकम्ती दुङ्गल अर्थात् भोग र तिर्खाको दुःख भोग्नुपर्छ भनिएको छ। प्रेतलोकमा जन्मेका प्राणीहरूले कर्म अनुसार त्यहाँ जन्मिसकेपछि वर्षौँसम्म खाना नपाउने, महिनौसम्म यसरी भोगभोगै बस्नुपर्ने, भोगभोगै बस्दै कतिको मृत्यु हुने, मृत्यु नभएकाहरूले खाद्य वस्तुहरू खाने वस्तुहरू खोज्दै जाँदै गर्दाखेरि जब एउटा अन्नको दाना पाउँछ, अन्नको दाना जब खान्छु भनेर मुखभित्र हाल्दाखेरि मुखबाट छिर्न मान्दैन, किनभने घाँटी सियो जत्रो पेट घ्याम्बा जत्रो हुन्छ भनिएको छ, जुन चित्र तपाईँ हामीले हेर्न पाइन्छ। जब उक्त अन्नको दाना खान्छु भनेर घाँटीबाट निल्नु खोज्दाखेरि निलेर तल जाँदाखेरि आगो हुरहुर बलिराखेको अथवा रातो कोइला मुखभित्र हालेको जस्तो महसुस त्यो प्रकारको दुःख भोग्नुपर्छ भनिएको छ। पछि तिर्खाको दुःख भोग्नुपर्छ भनिएको छ। महिनौसम्म यसरी पानी पिउन नपाउँदाखेरि चाहिँ प्यास लागेर तिर्खाले प्याक भएर यसरी पानी खोज्दै जाँदाखेरि जब मरुभूमिको बिचमा यसरी चाहिँ पानीको पोखरी देख्छ, अब पानी पिउन पायो भनेर जब यसरी कुद्दै अन्तिममा पोखरीको छेउमा पुग्दाखेरि उक्त पानी पिपमा परिवर्तन हुन्छ भनिएको छ। यो प्रकारको दुःख चाहिँ निरन्तर भोगिराख्नुपर्छ भनिएको छ। त्यसै कारणले गर्दाखेरि यो प्रकारको भोग र तिर्खाको दुःख भोग्दा दिमाग जहिले पनि खाना र पिउन मात्रै घुम्ने गर्दाखेरि कहिले पनि त्यहाँ पनि धर्मकर्म गर्ने अवसर नै प्राप्त हुँदैन भनिएको छ। त्यसपछि अर्को रहेको छ अन्तिमको न्यालवा अर्थात् नरकलोक। नरकलोकमा जन्मेको सबै प्राणीहरूले आफ्नो कर्म अनुसारको फल भोग्नु नै पर्छ। नरकलोकमा जन्मिसकेपछि तातो नर्क र चिसो नर्क रहेको छ भने उल्लेख गरिएको छ। आफ्नो कर्म अनुसारको कहाँनिर जन्मिनु पर्ने, त्यहाँनिर जन्मिसकेपछि यी दुई प्रकारको विभिन्न प्रकारको दुःखहरू भोग्नुपर्छ भनेर उल्लेख गरेको पाइन्छ। त्यस्तै गरेर हामीले छलोकमा 6वटा बुद्धहरू हामीले छुट्टाछुट्टै बुद्धहरू हामीले लेखेको हेर्न पाइन्छ। यो फेरि महायान अनुसार बनाएको शिवखोर्लो अर्थात् भावचक्र मात्र हेर्न पाइन्छ। हिनायान अनुसार बनाएको भावचक्रमा यो 6 लोकमा 6वटा बुद्धहरू लेखेको हुँदैन। ती 6 लोकको बुद्ध मध्येमा पहिलो देवलोकको बुद्ध रहेको छ ग्याजिन अर्थात् इन्द्र चक्र। दोस्रो लामाइन अर्थात् असुर लोकको बुद्ध रहेको छ थाक्साङ्री अर्थात् भेमा चित्र भनिन्छ। त्यस्तै गरेर मनुष्य लोकको बुद्ध रहेको छ शाक्यमुनि, जुन तपाईँ हामी सबैजनालाई थाहा छँदैछ। त्यसपछि दुडो अर्थात् पशु लोकको बुद्ध रहेको छ सेङ्गे राप्तेन अर्थात् ध्रुव सिंह बुद्ध। त्यस्तै गरेर हिदक अर्थात् प्रेतलोकको बुद्ध रहेको छ खबर देवा अर्थात् ज्वालामुख बुद्ध भनिन्छ। र त्यस्तै गरेर अन्तिम न्यालवा अर्थात्
नरकको बुद्ध रहेको छ, छेकी ग्याल्पो अर्थात् धर्मराज। यी 6 प्रकारको बुद्धहरू महायान अनुसार बनाएको जुन शिपखोरो अर्थात् बाबाचक्र छ, उक्त बाबाचक्र चित्रमा हामीले हेर्न पाइन्छ। यी छलोकमा 6 प्रकारको यी बुद्धहरू कसरी चाहिँ छलोकमा पुग्नुभयो, कसरी चाहिँ उहाँको छलोकमा उदय भयो भन्ने कुराको जानकारी योभन्दा अगाडिको भिडियो जुन चाहिँ आर्य अवलोकदेशीहरूको जीवनी प्रस्तुत गरिएको थियो, 1000 हात र 1000 आँखाको जुन आर्य अवलोकदेशीहरूको जीवनी रहेको छ, उक्त जीवनीमा मैले प्रस्तुत गरेको थियो कसरी चाहिँ छलोकमा बुद्धहरू चाहिँ पुग्नुभएको थियो भन्ने कुराको जानकारी उक्त भिडियोमा उल्लेख गरिएको छ। तपाईँले हेरेको छैन भने उक्त भिडियोमा गएर हेर्न नभुल्नुहोला। यस प्रकारको दोस्रो चक्रको चित्र जुन चाहिँ छलोक रहेको छ, जुन छलोकको चित्रले हामीलाई बुझाउन खोजिएको अर्थ यो रहेको छ। र त्यसपछि हामीले अर्को चक्रको चित्रमा हामीले हेर्न पाइन्छ जुन चाहिँ बिचमा रहेको छ, एकदमै एक साइडको कालो भाग, एक साइडको सेतो भाग। सेतो भागमा चाहिँ मान्छेहरू बिस्तारै धर्मकर्म गर्दै राम्रो फल प्राप्त गर्दै गइराखेको र कालो भागतिर चाहिँ नराम्रो कर्म गर्दै गइसकेपछि यमराज र यमदूतहरूले चाहिँ सजाय दिएर चाहिँ यसरी दामलले बाँधेर बोकेर गएको हामीले चित्र हेर्न पाइन्छ। यो चित्रले के बताउन खोजेको हो भन्दाखेरि लेडेकी छन्जे अर्थात् कर्म हेतु फलको अर्थ बुझाउन खोजेको है। यदि हामीले राम्रो कर्म गर्दै गयो भने राम्रो फल प्राप्त हुन्छ, जुन चाहिँ सेतो भागको चित्रको अर्थ रहेको छ। यदि हामीले नराम्रो कर्म गर्दै गयो भने चाहिँ नराम्रो फलको भागीदारी हुन्छ है भनेर जुन कालो भागको चित्रले चाहिँ हामीलाई यसरी बुझाउन खोजेको हो। त्यस्तै गरेर यहाँनिर अर्को चित्रको अर्थ खुलाउनु पर्दाखेरि राक्षसले, ठुलो राक्षसले यसरी बाबाचक्रलाई समाएर बसेको, दाँतले यसरी च्यापेर बसेको, खुट्टामा अड्काएर चाहिँ यसरी समातेर बसेको चित्र हामीले हेर्न पाइन्छ। यो चित्रले हामीलाई के अर्थ बुझाउन खोजेको भन्दाखेरि मितक्पा अर्थात् मरण अनित्यको अर्थ बुझाउन खोजिएको। जसरी एउटा राक्षसको मुखमा पुगिसकेपछि उक्त प्राणीको मृत्यु हुने निश्चित छ, उसले नमारी छोड्दैन, त्यस्तै गरी यस छलोकमा, यस ब्रह्माण्डमा जन्मेका सबै प्राणीहरूले मृत्यु हुनैपर्छ भनेर चाहिँ हामीलाई यसरी चाहिँ अर्थ बुझाउन खोजिएको। बाबाचक्रभित्रको चित्रहरू मध्येमा अन्तिमको र बीचको भागको चित्रको अर्थ यहाँ खुलाउनु पर्दाखेरि जुन चित्रमा हामीले हेर्न पाइन्छ सुँगुरको मुखबाट चरा र सर्प निस्केको अथवा सुँगुरको मुखबाट चरा र चराको मुखबाट सर्प निस्केको हामीले हेर्न पाइन्छ। यो चित्रले के बुझाउन खोजेको भन्दाखेरि दुखसुम अर्थात् त्रिविशको अर्थ बुझाउन खोजिएको। त्रिविश भनेको तिमुख अर्थात् अज्ञानता, द्वेषक अर्थात् राग, सेदङ अर्थात् क्रोध। यी 3वटा वस्तुको अर्थ बुझाउन खोजिएको। जुन सुँगुर रहेको छ, सुँगुरले के बुझाउन खोजेको भन्दाखेरि हामी भित्र रहेको जुन अज्ञानता छ त्यो चाहिँ सुँगुर प्रविधिको हुन्छ है भनेर चाहिँ हामीले यसरी बुझाउन खोजिएको। जुन चरा रहेको छ, सुँगुरको मुखबाट निस्किएको अज्ञानताको कारणले गर्दाखेरि के निस्किन्छ भन्दाखेरि द्वेषक अर्थात् राग उत्पन्न हुने गर्छ। हामी भित्र रहेको जुन राग चाहिँ अज्ञानताको कारणले नै उत्पन्न हुने गर्छ है, त्यो राग चाहिँ फेरि कस्तो हुन्छ भन्दाखेरि चरा प्रविधिको हुन्छ अथवा कुखुरा प्रविधिको हुन्छ, परिवा प्रविधिको हुन्छ भनेर कुनै न कुनै एउटा पन्छी जस्तोको व्यवहार हुन्छ, त्यो रागको स्वभाव भनेर चाहिँ हामीलाई बुझाउन खोज्यो। अब विभिन्न प्रकारको यसरी राग उत्पन्न भइसकेपछि उक्त रागको इच्छा आकाङ्क्षा हुन्छ। इच्छा आकाङ्क्षा त अब पुरा हुँदैन, भनेको सोचेको जस्तो हुँदैन। त्यसपछि हामीबाट चाहिँ अर्को के निस्किन्छ भन्दाखेरि चाहिँ सेदङ अर्थात् क्रोध निस्किन्छ भनेको छ। त्यसै कारणले हामीभित्र रहेको जुन क्रोध छ त्यो क्रोधको स्वभाव चाहिँ सर्प प्रविधिको हुन्छ, सर्पको जस्तो स्वभाव हुन्छ भनेर चाहिँ हामीलाई यसरी बुझाउन खोजेको। जबसम्म हामीभित्र रहेको यी त्रिविशलाई जरैदेखि नष्ट पार्न सक्दैन तबसम्म हाम्रो जीवन चक्र यसरी नै घरि देवलोकमा जन्म लिने, घरि नरकलोकमा, घरि पशुलोकमा, घरि प्रेतलोकमा, घरि मनुष्यलोकमा यसरी नै जीवन चक्र चलि नै रहन्छ भनिन्छ। अर्थात् हामीले यसरी पनि बुझ्न सकिन्छ यी ब्रह्माण्डमा जन्म लिनेको मुख्य कारण भनेको 3वटा रहेछ, अज्ञानता, राग र क्रोध रहेछ। यी जति पनि अज्ञानता, राग र क्रोध छ यी जडैदेखि उखालेर फाल्न सकियो भने अवश्य पनि हामी यस ब्रह्माण्डमा जन्म लिनु पर्दैन भनेर हामीले बुझ्न सकिन्छ। तर जबसम्म यो हामीभित्र रहिरहन्छ, यी त्रिविश हामीभित्र रहिरहन्छ, तबसम्म हाम्रो जीवन फेरि यसरी नै नकारात्मक कर्म गर्दै गर्दै गइसकेपछि घरि देवलोकमा, घरि असुरलोकमा, घरि पशुलोकमा, घरि नर्कलोकमा, घरि प्रेतलोकमा, घरि मनुष्यलोकमा यसरी नै जीवन चक्र चलि नै रहन्छ भनेर चाहिँ हामीलाई यसरी बुझाउन खोजिएको हो उक्त चित्रले। त्यसै कारणले गर्दाखेरि मुख्य जड
यस ब्रह्माण्डमा यस चक्रभित्रको जति पनि प्राणीहरू देखाउन खोजिएको छ, बुझाउन खोजिएको अर्थको उत्पन्न हुनेको मुख्य जड भनेको बिचको भागको सुँगुर, सर्प र चरा रहेको छ, जुन चाहिँ रिस, राग, अज्ञानताको प्रतीक हो। यो नष्ट नपारेसम्म हाम्रो जीवनचक्र यसरी नै चलिरहन्छ। त्यसै कारणले गर्दाखेरि यसलाई नष्ट पार्न हामीले जरुरी रहेको छ भनेर चाहिँ हामीलाई यसरी बुझाउन खोजिएको। अर्को चित्रको अर्थ बुझाउनु पर्दाखेरि अर्को अर्थ रहेको छ डेम्बसी, अर्थात् 4 आर्य सत्य बुझाउन खोजिएको छ। 4 आर्य सत्य भावचक्रभित्र 2टा पर्दछ र भावचक्रको वरिपरि रहेको चित्रले 2टा बताउन खोजिएको छ। जसमध्येमा पहिलो रहेको छ धुङ्गल देम्बा, अर्थात् दुःख सत्य। दुःख सत्य भावचक्र चित्रको भित्र मध्येमा तेन्डे याला चुङ्गी, अर्थात् प्रतित्व समुद्रपातको 12वटा अङ्ग र छलोक र त्यस्तै गरेर पाप कर्मको कालो पक्ष र सेतो कर्मको जुन सेतो पक्ष रहेको छ, यी सबै केमा पर्छ भन्दाखेरि धुङ्गल देम्बा अर्थात् दुःख सत्यमा पर्ने गर्दछ। र यी दुःखहरू कहाँबाट उत्पन्न भयो भन्दाखेरि दोस्रो नम्बरको कुञ्जुङ देम्बा अर्थात् समुदाय सत्य। समुदाय सत्य चाहिँ कुन चाहिँ चित्रले बुझाउँछ भन्दाखेरि बिचको भागको जुन सुँगुर, चरा र सर्प रहेको छ, यो चाहिँ के बुझाउन खोजेको भन्दाखेरि यो चित्रले कुञ्जुङ देम्बा अर्थात् दुःख उत्पन्न हुने बिउ समुदाय सत्य बुझाउन खोजिएको। दुःख रहेको छ, दुःख उत्पन्न हुने बिउ के हो भन्दाखेरि समुदाय सत्य हो। समुदाय सत्यको प्रतीक के हो भन्दाखेरि यी 3वटा प्राणीहरू सुँगुर, चरा र सर्पले चाहिँ दुःख उत्पन्न हुने बिउको अर्थ बुझाउन खोजेको हो भने जति पनि वरिपरि रहेको चक्रको चित्रहरू रहेछ ती चित्रहरू चाहिँ दुःख सत्य रहेको छ। तेस्रो नम्बरको लाम्गे देम्बा अर्थात् मार्ग सत्यको अर्थ चाहिँ कुन चाहिँ चित्रले बुझाउँछ भन्दाखेरि ठ्याक्कै सिपाखोर्लो अर्थात् भावचक्र चित्रको ठ्याक्कै मुनिपट्टि हामीले 4 लाइन अथवा 8 लाइन 1 श्लोक अथवा 2 श्लोकमा हामीले सम्बोटा लिपिमा बुद्धको अर्थी उपदेशहरू लेखेको हामीले उक्त पाइन्छ। उक्त चित्रले चाहिँ लाम्गी देम्बा अर्थात् मार्ग सत्य बुझाउँछ भनिएको छ भने यदि त्यो अक्षरमा लेखिएको छैन भने तथागत शाक्यमुनि बुद्धले भावचक्रको दायाँपट्टि हातले यसरी चाहिँ देखाइराखेको हुन्छ। त्यो चित्र जुनको चित्र देखाइराखेको हुन्छ र जुनको चित्रबाट निस्केको जुन किरण छ त्यो किरण चाहिँ लाम्गी देम्बा अर्थात् मार्ग सत्य हो भनेर चाहिँ यसरी व्याख्या विश्लेषण गरेको पनि पाइन्छ भने जुन तथागत शाक्यमुनि बुद्धले यसरी चाहिँ देखाइराखेको जुनलाई देखाइराखेको अथवा जुन नभइकन अथवा कुनै पनि बुद्ध बोधिसत्वहरू बसिराखेको जुन एउटा स्थान जस्तो देखाइराखेको हुन्छ त्यसले चाहिँ के बुझाउँछ भन्दाखेरि अन्तिमको घोक्बी देम्बा अर्थात् निरोध सत्यको अर्थ बुझाउँछ भनिएको छ। जस्तै जुनबाट चाहिँ एकदमै न त गर्मी न त चिसो एकदमै शीतल प्रदान गर्छ, त्यो प्रकारको सुखको अनुभूति चाहिँ जबसम्म यस छलकमा रहन्छ तबसम्म कुनै पनि प्रकारको त्यो प्रकारको सुखको अनुभूति पाउँदैन। त्यो प्रकारको सुखको अनुभूति पाउनलाई के गर्नु पर्यो? पहिला दुःख सत्यलाई बुझ्नु पर्यो। दुःख कहाँबाट उत्पन्न हुँदै रहेछ? दुःखको बिउ रहेको छ जुन चाहिँ कुञ्जुङ देम्बा भनिन्छ। कुञ्जुङ देम्बालाई जरैदेखि नष्ट पार्नलाई के गर्नु पर्यो भन्दाखेरि लाम्गी देम्बा तेस्रो नम्बरको अर्थात् मार्ग सत्यको अभ्यास गर्नु पर्यो। मार्ग सत्यको अभ्यास गरिसकेपछि मात्र बल्ल त्यो प्रकारको शीतलताको अनुभूति जुनले दिने गर्छ त्यो प्रकारको चाहिँ फल प्राप्त हुन्छ भनेर तथागत शाक्यमुनि बुद्धले यसरी देखाउनु भएको छ। अर्थात् जबसम्म यस छलोकमा जन्म लिइरहन्छ तबसम्म यी विभिन्न प्रकारको दुःख भोग्नु नै पर्छ। यहाँबाट मुक्ति पाउनका लागि यो मार्गमा प्रवेश गरेर चाहिँ यो अभ्यास गर्नुपर्छ। यो अभ्यास गरिसकेपछि चाहिँ यहाँनिर चाहिँ फल प्राप्त हुन्छ भनेर चाहिँ यसरी चाहिँ उहाँले दायाँ हातले चाहिँ यसरी चाहिँ सुखको फल प्राप्त हुने ठाउँको अर्थ अर्थात् निरोध सत्यको अर्थ बुझाउन खोजेको भनेर उल्लेख गरेको पाइन्छ। हस् त, सिपाखोर्लो अर्थात् भावचक्रको सुरुवात कसरी भयो र त्यहाँ कोरिएको चित्रहरूको अर्थ के रहेको थियो भन्ने कुराको जानकारी दिने क्रममा यो हाम्रो अन्तिम भाग रहेको छ। यसै भाग मार्फत सिपाखोर्लो अर्थात् भावचक्रको जति पनि जानकारी रहेको छ पुरा भएको जानकारी गराउँदछु। अर्को भिडियोमा फेरि पनि उपस्थित हुने नै छौँ। भिडियो मन परेमा लाइक, सेयर र कमेन्ट गर्न नभुल्नु होला र साथसाथै च्यानललाई पनि सब्स्क्राइब गरिदिनु होला। नमस्कार, टसिदेले।